नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म रन्जु अधिकारी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। एसपीपी अस्वीकारमा सरकारले नै आनाकानी गरेपछि सदनमा तरङ्ग। सत्तारूढ दलकै सांसदहरूले सदनमा जनाए आपत्ति। ढिलाइबारे सदनलाई जानकारी दिन सभामुखको रुलिङ। निर्वाचन अघि समाजवादी केन्द्र बनाउन प्रचण्डको दौडधुम। पार्टी एकताबारे डाक्टर भट्टराईसँग थप छलफल। पार्टीभित्र आन्तरिक छलफलपछि निष्कर्षमा पुग्ने समाजवादी। संसदीय छानबिन विशेष समितिको बैठकमा पूर्व मन्त्री शर्माले दिए बयान। बजेट निर्माणमा सम्बन्धित व्यक्ति संलग्न नभएको दाबी। समितिको म्याद 1 हप्ता थप। भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने राप्रपाको निष्कर्ष। पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडल अघि सार्ने तयारी। र श्रीलङ्कामा विक्रमासिंघेले लिए राष्ट्रपतिको शपथ। मिलिजुली सरकार गठनको प्रयास जारी। सङ्कट व्यवस्थापनमा भने चुनौती कायमै। अब समाचार विस्तारमा। मन्त्री परिषदले अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने निर्णय गरेको महिना दिन पुग्यो। तर एसपीपी अस्वीकार गर्ने सरकारको निर्णयले औपचारिकता भने पाएको छैन। नेपाल सरकारले अमेरिकालाई यस विषयमा अझै औपचारिक पत्रचार गरेको छैन। फलत यो विषयले संसद तातेपछि सभामुखले सरकारका नाममा रुलिङ नि जारी गर्न बाध्य भएका छन्। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सदन मार्फत सरकारको कार्यकारी अधिकारमाथि नै प्रश्न उठाएका छन्। एसपीपी अस्वीकार गर्ने सरकारको निर्णयबारे अमेरिकालाई पत्र नलेखेको भन्दै सरकारको कार्यकारी अधिकार कता छ भन्दै प्रश्न गरे। सरकारको रवैयाले राष्ट्रियतामाथि नै खतरा मडारिएको उनको टिप्पणी थियो। हाम्रो देशमा धेरै समस्याहरू गम्भीर र गम्भीरतम हुँदै गएका छन्। मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन्। हामीले एसपीपी लिनौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन। त्यस्तै सत्तारूढ गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउन माग गरे। सरकारले निर्णय गरेको 1 महिना पुगिसक्दा पनि पत्रचार नगरेको भन्दै माओवादी केन्द्रले सदन र सरकारको ध्यानाकर्षण गराउँदै सरकारलाई रुलिङ गर्न माग गरेको थियो। सरकारले निर्णय गरिसक्दा पनि परराष्ट्र मन्त्रालयले पत्रचार गर्न आनाकानी गर्नु शङ्कास्पद रहेको गुरुङको भनाइ छ। मन्त्री परिषदको निर्णयलाई क्रियान्वयन गर्ने दायित्व जिम्मेवारी सम्बन्धित मन्त्रालयहरूको हो। तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि सम्मानीय सभामुखज्यू मार्फत यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपीपी सम्बन्धी पत्रचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। किन त भन्दाखेरि चाहिँ यो यसको पछाडि अरू गम्भीर प्रकारका तयारीहरू पनि गरिरहेको विभिन्न अनौपचारिक माध्यमहरूबाट मिडियाहरूले भनिरहेका चाहिँ छन्। एसपीपी सम्झौताका सवालमा रुलिङको माग गर्दै बुधबार रोस्टम नै कब्जा गरेका नेकपा एमालेका नेता सांसद भीम रावलले बिहीबार पुनः रुलिङको माग गरेको छ। मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्रचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउनु खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र? एसपीपीको विषयलाई लिएर एकपछि अर्को सांसदले आपत्ति जनाएपछि सभामुख अग्निप्रसाद सापकोटाले एसपीपी बारे सदनलाई जानकारी गराउन सरकारको नाममा रुलिङ नै गरे। माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
6 गतेको मन्त्री परिषद बैठकले विवादित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गरेर पत्र लेख्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयले एसपीपी बारे यसअघि भएका सम्झौताहरूमा परराष्ट्र मन्त्रालय सहभागी नभएकाले विस्तृत अध्ययन गर्नुपर्ने र अध्ययनपछि पत्रचार गर्ने बताउँदै आएको छ। तर परराष्ट्र मन्त्रालयलाई प्रधानमन्त्री देउबाले नै पत्रचार नगर्न दबाब दिएको भन्दै सांसदहरूले अनेक आशंका प्रकट गर्दै आएका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले समयको ख्याल गर्न नसक्दा आफ्ना भनाइलाई पूर्णता दिन सक्दैनन्। आजको प्रतिनिधि सभाको बैठकको शून्य समयमा पनि त्यस्तै अवस्था देखियो। एक रिपोर्ट। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले समयको ख्याल नै गर्दैनन्। समयको ख्याल नगरी आफ्ना भनाइ राखिरहँदा उनीहरूको भनाइले पूर्णता नै नपाउने सधैँको समस्या हो। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा पनि यस्तै अवस्था देखियो। अधिकांश सांसदहरूले समयको पाबन्दीमा रहेर विषयवस्तु प्रस्तुत गर्न नसक्दा आधा वाक्यमै भनाइ टुङ्ग्याउनु पर्यो। सांसदहरूले धेरै विषयवस्तु राख्न त खोजे तर कुनै पनि विषयलाई पूरा गर्न सकेनन्। शून्य समयमा बोल्ने नेकपा एमालेका सांसद महेश बस्नेत, एमालेकै सांसद रामवीर मानन्दर, नेपाली कंग्रेसका राजेन्द्र केसी लगायतका अन्य सांसदहरू समयमै आफ्ना कुरा संसद समक्ष राख्नबाट चुके। शून्य समयमा सभामुख अग्निप्रसाद सापकोटाले समयको किटान गरेर हरेक सांसदलाई 1 मिनट मात्र बोल्ने अवसर दिए। तर सांसदहरूको विषय प्रस्तुत गर्ने शैली शून्य समयमा तोकिएको समय सीमा भन्दा लामो थियो, जसका कारण पनि उनीहरूले अपुरो वाक्य मात्रै बोल्न भए। आधा विषयवस्तु बोल्दा नै उनीहरूको समय सकिएर माइकमा साउन्ड काटिएको थियो। संसदमा प्रभाव जमाएका सांसदहरू समेत संसदको शून्य समयको परीक्षामा अनुत्तीर्ण रहे। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने एमाले सांसद महेश बस्नेतले पूरा विषय बोल्न नपाउँदै 1 मिनटको समग्र समय सकिएको थियो। समय सकिएर माइकमा साउन्ड नआएपछि उनी मुसुक्क हाँस्दै आफ्नो आसनमा बस्न बाध्य भए। प्रहरी प्रशासनमा पार्टीगत अन्तर्विरोध र त्यस्तै शून्य समयमा बोल्ने मायादेवी न्यौपानेले पनि बोल्दा बोल्दै समय सकियो। उनले भर्खरै उपसभामुखमा निर्वाचित पुष्पा भुसालाई सफल कार्यकालको शुभकामना दिँदा दिँदै 1 मिनटको समय सकिएको थियो। तर सांसद न्यौपानेले शुभकामनापछि मातृका प्रसाद कोइराला र अर्का नेता भन्ने क्रममा नै समय सकियो। उनले पनि यो वाक्यांश पूरा गर्न सकिनन्। आउँदो 6 र 7 गते स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला र नेपाल लगत्तै बोल्ने सांसद मीना सुब्बाले पनि 1 मिनटको समयमा कुरा राख्न सकिनन्। उनले निर्वाचन आयोगले खरिद गरेका सामग्री प्रयोगबिन भएको विषय संसदमा विषय उठान गरिन्। यत्तिकैमा उनको समय पनि सकियो। ती सबै हाल प्रयोगबिन अवस्थामा छन्। सभामुख महोदय, शून्य समयमा बोलेका सांसद रामवीर मानन्दरको अवस्था पनि माथिका सांसदको भन्दा फरक थिएन। उनले श्रीमानहरूले बनाएको प्रचण्ड प्रतापी भूपतिको सरकारले 1 वर्षमा पनि कुनै पनि राम्रो काम नगरेका आरोप लगाए। उनले सरकारले गरेका कामको छानबिन गर्न धेरै संसदीय समिति बनेको तर काम नभएको भन्दै ती समितिलाई पनि छानबिन गर्ने संसदीय महासमिति गठन गर्नुपर्ने माग गरे। सांसद मानन्दरले गठन गरेको महासमितिले यस्तो निष्कर्ष निकालोस् भन्न नपाउँदै समय पनि सकियो। त्यो महासमितिले यस्तो एउटा निष्कर्ष निकालोस् कि संसदका प्रत्येक यसरी बिहिबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने 10 जना सांसदहरूले 1 मिनटको समयमा आधा मात्रै कुरा राख्न पाए। सांसदहरूले आवश्यक समयमा बोल्ने विषयवस्तु तय गर्न नसक्दा समय सीमामा धेरै पटक चुकेका छन्। यी बिहिबारको प्रतिनिधि सभाका प्रतिनिधिमूलक घटना मात्रै हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराई बीच आज पनि भेटवार्ता भएको छ। ललितपुरमा भएको भेटका क्रममा प्रचण्डले डाक्टर भट्टराईसँग समाजवादी केन्द्र निर्माणको प्रस्ताव राख्नु भएको छ। यसअघि गत सोमबार भएको भेटमा भट्टराईले माओवादीमा आफू नफर्किने बताएपछि प्रचण्डले समाजवादी केन्द्र निर्माणको प्रस्ताव अघि सार्नु भएको हो। प्रचण्डले प्रस्तावबारे पार्टीमा समेत छलफल गरेर निर्णयमा पुग्ने बताउनु भएको बताइन्छ। चुनाव अघि नै समाजवादी केन्द्र निर्माण गरेर अघि बढ्ने विषयमा नेकपा कालीन सचिवालयका 5 सदस्यहरू बीच पनि पटक पटक छलफल हुँदै आएको छ। अब बाँकी समाचार।
राप्रपालाई काङ्ग्रेस र कम्युनिस्टको विकल्प बनाउने उद्घोषसहित प्रमुख नेता राजेन्द्र लिङदेन राप्रपाको नेतृत्वमा चुनिए। तेस्रो पुस्ताका लिङदेन सिधै नेतृत्वमा पुगेपछि पुस्ताकरणले फड्को मारेको भन्दै अधिकांशले उनको प्रशंसा गरे। तर स्थानीय तह निर्वाचन मत परिणामसँगै क्रमशः अध्यक्ष लिङदेन र राप्रपा दुवै बिस्तारै छायामा पर्न थालेका छन्। के राप्रपा प्रतिको जनताको मुह घट्दै गएको हो? एक रिपोर्ट। गत मङ्सिर 19 गते सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनबाट संस्थापक र अनुभवी राजनीतिक कर्मी कमल थापालाई पराजित गर्दै तेस्रो पुस्ताका राजेन्द्र लिङदेन केन्द्रीय अध्यक्षमा निर्वाचित भए। प्रमुख ठूला राजनीतिक दलहरू नै पुस्तान्तरण र नेतृत्व हस्तान्तरणमा उदासीन बनेको बेला राप्रपामा लिङदेनको उदय नमुना बन्यो। राप्रपालाई काङ्ग्रेस र कम्युनिस्टको विकल्प बनाउने उद्घोषका कारण सर्वत्र लिङदेनको वाहवाही चल्यो। पार्टीको लोकप्रियता वात्तै बढ्यो। कमल थापाले छुट्टै पार्टी नै खोलेर अघि बढे पनि लिङदेन प्रतिको क्रेज घटेन। तर स्थानीय तह निर्वाचनमा आफ्नो पकड क्षेत्र बाहेक अन्य क्षेत्रमा राप्रपाको जनमत देखिएन। लिङदेन प्रतिको क्रेज जनमतमा प्रकट भएन। पार्टी अहिले केन्द्रीय समितिको बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा र संसदीय निर्वाचनका सवालमा छलफलमा जुटेका छन्। आगामी संसदीय निर्वाचनमा राप्रपाको हविगत के होला? कसरी अगाडि बढ्दैछ राप्रपा? के राप्रपा प्रति जनलहर घटेको हो? राष्ट्रिय प्रजातन्त्र पार्टी गएको महाधिवेशनपछि निरन्तर रूपमा अगाडि बढिराखेको छ। स्थानीय तहको निर्वाचनपछि अब आगामी रणनीति के हुने भन्ने कुरामा आन्तरिक हामी तयारीमा लागेको हुनाले अहिले हामी भिजिबल छैनौँ। त्यस कारणले खै कता गयो राप्रपा त, खै राजेन्द्र लिङदेनहरूको आमसभाहरू भइरहेको छैन, यस्तो उस्तो भन्ने कुराहरूले मानिसहरूलाई अलिक घट्यो कि के हो भन्ने लागेको हो। तर अब तत्कालै जब फेरि हामी चाहिँ नि यो केन्द्रीय कार्य समितिको बैठकपछि मैदानमा निस्किन्छौँ, त्यसले चाहिँ होइन राष्ट्रिय प्रजातन्त्र पार्टी सेलाको छैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त र बलियो भएर अगाडि आइराखेको रहेछ, यो त आन्तरिक तयारी गर्दै थिएछ भन्ने कुरा आम मानिसहरूले चाहिँ बुझ्नेछन्। राप्रपा नेतृत्व भने पार्टीको लोकप्रियता घटेको स्वीकार्न तयार छैन। पार्टी आन्तरिक काममा व्यस्त भएकाले बाहिरबाट हेर्दा केही सुस्त देखिए पनि अबका दिनमा निर्वाचन लक्षित गतिविधिले गति लिने राप्रपाको दाबी छ। यही बीचमा आन्तरिक रूपमा लिङदेन र कमल थापा बीच नेता कार्यकर्ता खोसाखोसको लहर भने चलेकै छ। हालै मात्र 4 जना केन्द्रीय नेताहरूले राप्रपा परित्याग गर्दै कमल थापा नेतृत्वको राप्रपा नेपालमा प्रवेश गरेका छन्। वैकल्पिक शक्ति बन्न सक्ने, बलियो राष्ट्रवादी शक्ति बन्न सक्ने सम्भावना देखियो। हामीले प्रतिपादन गरेको विचार अलपत्र पर्न सक्ने खतरा देखियो। त्यो विचारमा आस्था राख्ने हजारौं कार्यकर्ताहरूको भविष्य अन्धकार हुन सक्ने अवस्था देखियो। त्यसर्थ विचारको रक्षाको निमित्त, कार्यकर्ताहरूको भविष्यको सुरक्षाको निमित्त र साथसाथै देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणको निमित्त हामीले यो कठिन र चुनौतीपूर्ण भए तापनि राप्रपा नेपाललाई पुनर्जागृत गरेर हिँड्ने संकल्प गरेका छौँ। मुलुकका लोकतान्त्रिक भनिएका प्रमुख दलहरूले लामो समयसम्म नेतृत्व हस्तान्तरणमा चुक्दै आएका छन्। पुराना नेताले विकल्प दिन नसक्दा नेता कार्यकर्तामा निराश छाएको छ। तर नेतृत्व हत्याएका राप्रपा अध्यक्ष लिङदेनले पनि पार्टीलाई पुरातन ढर्रा भन्दा बाहिर निकालेर वैकल्पिक शक्तिको रूपमा उभ्याउने संकेत देखाउन सकेका छैनन्। फलत संघीय निर्वाचनमा दलहरूप्रति जनताको वितृष्णा झन बढ्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको भन्ने विषयमा गठित संसदीय विशेष छानबिन समितिको म्याद थप भएको छ। कर्मचारी र सो प्रकरणको समाचार लेख्ने पत्रकार तथा पूर्व अर्थ मन्त्रीलाई समेत बयान लिएको समितिले समयमै काम पूरा गर्न नसकेपछि समय थप भएको हो। कहाँ ढिलाइ भइरहेको छ त छानबिन? एक रिपोर्ट। संसदीय विशेष छानबिन समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपबारे सोधपुछ गरेको छ। समितिले यसअघि अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारी र समाचार लेख्ने पत्रकारहरूसँग पनि बयान लिएको थियो।
काम सुरु गरेको मितिदेखि 10 दिनको समय अवधि पाएको समितिले अब शर्माको बयान र हालसम्मको अध्ययनमा प्राप्त तथ्यहरूको आधारमा विश्लेषण गरी निचोडमा पुग्ने तयारी थालेको छ। समिति सदस्यहरूले अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख लगायतसँग सोधपुछ गरेको थियो, तर उनीहरूले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता भन्ने आरोप अस्वीकार गरेका छन्। यही क्रममा बिहिबार शर्मालाई समितिले सोधपुछ गरेको छ। विशेष छानबिन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा यसबारे सोधपुछ भएको हो। मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। जेठ महिनाको सीसीटीभी फुटेज डिलिट भयो भनेर अर्थ मन्त्रालयले समितिलाई फुटेज दिन आनाकानी गरेपछि हार्ड डिस्क मगाएर अध्ययन गरिएको छ, तर कुनै क्लू नभेटेको छानबिन समितिले अर्थ मन्त्रालयमा राखिएका सीसीटीभी क्यामेराहरूले खिच्ने भिडियो भण्डारण गरिने हार्ड डिस्क ड्राइभ नेपाल प्रहरीलाई बुझाएको छ। अर्थ मन्त्रालय परिसरमा रहेका 12वटा सीसीटीभी क्यामेराले खिच्ने भिडियो भण्डारण गर्ने हार्ड ड्राइभ निकालेर प्रहरीको डिजिटल फरेन्सिक प्रयोगशालालाई हिजो बुझाइएको समितिले बताएको छ। अब प्रयोगशालामा उक्त हार्ड ड्राइभबाट सो रातको दृश्यहरू रिकभर गर्ने प्रयत्न गरिनेछ भने यसका लागि 1 सातासम्म लाग्न सक्ने प्रयोगशालाका विशेषज्ञहरूले समितिलाई जानकारी गराएका छन्। यो सबैभन्दा महत्त्वपूर्ण विषयका रूपमा समेत हेरिएको छ, किनभने सो फुटेज डिलिट भएकै प्रसङ्गले यो प्रकरण तातिएको थियो भने धेरैले रिकभर सम्भव भएको भन्दै तत्काल त्यतातर्फ कदम चाल्न दबाब दिएका थिए, जुन फुटेजले वास्तविकता बाहिर ल्याउने अपेक्षा गरिएको छ। यसरी मुख्य कार्यमै भएको ढिलाइका कारण समितिले तोकिएको समयमा काम सम्पन्न गर्न भने सकेको छैन। बयान र सीसीटीभीमै अल्झिएको समितिले प्रतिवेदन लेखनकै काम सुरु गरेको छैन। फलत 7 दिन म्याद थप गर्न सभामुख अग्नि सापकोटासँग समितिले प्रस्ताव गरेकोमा प्रस्ताव स्वीकार भएको छ। अब हामी निष्कर्षमै पुगेकै छैनौँ, छलफल जारी छ, तथ्याङ्कहरू सङ्कलनको क्रममै जारी छन्। अहिले मैले भन्यो भने त्यो हतार हुन्छ, त्यो पनि हेरौँ। अब अहिले हामी निष्कर्षमा नपुगौँ, कसरी हप्ताउँदै जम्मा 10 दिन भयो, हप्तामा दिन लाग्छ। तपाईँ प्रश्न सोधाइ नै मिलेन। आज 10औं दिन हो, प्रश्न सोद्धाखेरि अथवा म्यासेज राम्रो जाँदैन। सिंहदरबारभित्र रहेको अन्य सीसीटीभीको फुटेज, कर्मचारीको पोलिग्राफ टेस्ट लगायतका अनुसन्धानका अन्य पाटो बाँकी नै छ, तर यहाँ प्रश्न भने अनुसन्धानमै उठिसकेको छ। समिति बनाउनु नै दोषीलाई उम्काउने उपाय भएको धेरैको आशंकाका बीच फुटेज रिकभरका लागि सरकार मातहतकै प्रहरीलाई दिनुलाई पनि शङ्काको घेरामा राख्न सकिन्छ। त्यस्तै कर्मचारीहरूको बयान र अर्थमन्त्रीको बयान उस्तै रहेको कुराले पनि अब शर्मा चोखिने सम्भावना बढेको आकलन सुरु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको बताउनु भएको छ। उहाँले अहिले अरबमा मृत्यु भएका नेपाली श्रमिकको शव ल्याउन नसक्नु ठुलो चुनौतीको विषय बनेको बताउनुभयो। उहाँले अवैधानिक रूपमा अरबमा काम गर्न गएका त्यही देशमा मृत्यु भएका नेपाली श्रमिकको शव नेपाल ल्याउन नसकेको स्वीकार गर्नुभयो। मन्त्री कुँवरले विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई नेपाल ल्याउने कुरामा समेत सरकारलाई चुनौती रहेको स्वीकार गर्नुभयो। अब अहिले हामीलाई एउटा हेडेकको विषय भनेको अब अरबतिर केही लासहरू छन् जो इलिगल बाटोबाट गएका थिए। हाम्रै दाजुभाइहरू उनको लास आफ्नो देशमा हामीले दफन गर्न सकेका छैनौँ, दाह संस्कार गर्न सकेका छैनौँ। त्यो हाम्रो लागि चुनौतीको विषय पनि हो। यो चुनौतीलाई सामना गर्ने कुरामा र त्यहाँ कोमामा भएका दाजुभाइहरू छन् केहीजनाहरू, उहाँहरूलाई पनि देशभित्र ल्याउने कुरामा हाम्रो साझा दायित्व के हुन्छ। मन्त्री कुँवरले नेपाली श्रमिकले कमाएको रकम विदेशमा नेपाली बैंकिङ प्रणालीमा सुरक्षित गर्न सके एकमुष्ट रेमिटेन्स नेपाल आउने बताउनुभयो। विगत 9 महिनादेखि निरन्तर रूपमा उठ्न नसकेको काठमाडौँ महानगरको फोहोर फेरि एक साता नउठ्ने भएको छ। बन्चरे डाँडा जाने सिसडोल स्थित सडक निर्माण कार्य भइरहेकाले फोहोर उठाउन नसकिने महानगरले जानकारी गराएको हो। एक रिपोर्ट। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि नै
फोहोर व्यवस्थापनको विषय मुख्य चुनौती बनेको छ। पछिल्लो 2 महिनादेखि निरन्तर फोहोर उठ्न सकिरहेको छैन। 2 दिन फोहोर उठ्छ र विभिन्न कारणले फेरि 4 दिन रोकिन्छ। यस्तै अब महानगरवासीले थप 8 दिनसम्म फोहोर आफ्नै घरमा व्यवस्थित गरेर राख्नुपर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आगामी 1 साताका लागि फोहोर घरैमा व्यवस्थापन गर्न महानगरवासीलाई आग्रह गरेको छ। फोहोर व्यवस्थापन गर्ने ल्यान्डफिल साइट जाने सडकको स्तरोन्नति गर्नुपर्ने भएको हुँदा 1 हप्तासम्मका लागि महानगरले फोहोर उठाउन नसक्ने जानकारी दिएको हो। महानगरले सूचना जारी गर्दै बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट जाने सिस्टोल स्थित भ्याली 1 को सडक निर्माण कार्य भइरहेकोले तत्काल फोहोर उठाउन नसकिने बताएको हो। महानगरले 1 हप्ता सवारी साधन नचलाउन आग्रह गरेको भन्दै त्यस अवधिमा फोहोर नउठाइने बताएको छ। आजदेखि चाहिँ 7 दिनको लागि चाहिँ त्यो बाटो निर्माणको चाहिँ समय लिएको भएको कारणले गर्दाखेरि आदरणीय हाम्रा चाहिँ महानगरवासीहरूसँग हामी विनम्र अपिल गरेका छन्, अनुरोध गरेका छन् कि कृपया हिजो 1 गते जसरी चाहिँ हामीले फोहोरहरू चाहिँ तहगत रूपमा चाहिँ छुट्याइएको छ त्यसरी नै आफ्नो घर या आफ्नो आँगनमा चाहिँ सुरक्षित हुने गरिकन चाहिँ त्यस्तो व्यवस्था गरिदिनुहोस् र त्यसपछिको दिनमा चाहिँ पहिला जस्तै गरिकन चाहिँ फोहोर उठाउने कार्य हुन्छ भनेर चाहिँ एस्योर गर्नको लागि चाहिँ हामीले चाहिँ अपिल गरेका छौँ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि आफूले विगतमा ल्याएको अवधारणा पालना नगरेकाले अहिले विकराल अवस्था बनेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाइ छ। फोहोर व्यवस्थापनको लागि जिरो वेस्ट कन्सेप्ट ल्याए पनि आफ्नो भोट बढ्छ भनेर त्यसलाई कार्यान्वयन नगरेको उनको आरोप छ। यो फोहोर मैलाको मैले भने नि मैले त के छ भन्दाखेरि यो जिरो वेस्ट कन्सेप्टलाई चाहिँ कम्युनिटीमै गर्नुपर्छ भनेर चाहिँ मैले यो संसद विकास कोष हुँदाखेरि अहिले हाम्रो संसद विकास कोष पनि कार्य 2 वर्ष संसद विकास कोष हुँदाखेरि मैले चाहिँ यो जिरो वेस्ट कन्सेप्टमा चाहिँ लगाउँ भनेर चाहिँ सब प्रोग्राम बनाएँ। तर प्रोग्राम चाहिँ के छ भन्दाखेरि पैसा पनि छुट्याएर एक्सपोर्टरलाई पनि लगेँ, डिजाइन पनि गरेँ, सबै गरेँ। तर पछि गएर चाहिँ के छ भन्दाखेरि अब त्यहाँ चाहिँ कुरा उठेछ यो यस्तो राम्रो कार्यक्रम गऱ्यो भने त यो त प्रकाशमानलाई त अब भोट त बढ्छ नि भनेर। अहिले वर्षाको समय छ, यस्तोमा हैजा र कोभिडको बिरामी पनि बढिरहेको छ। साउन 4 गतेसम्म मात्रै हैजाका बिरामी 34 पुगिसकेको छ। काठमाडौँ उपत्यकाको 11 पालिकामा हैजाको संक्रमित देखिएको छ। सडकमा जथाभावी फोहोर फ्याँक्नाले थप अन्य रोग पनि फैलन सक्ने सम्भावना बढी हुन्छ। तसर्थ महानगरले कम्तीमा 1 हप्ताका लागि घरबाट निस्कने फोहोरलाई सडक, चोक र सार्वजनिक स्थानमा नफाली घरैमा कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न आग्रह गरेको हो। सडकको स्तर उन्नति नभएसम्म फोहोर व्यवस्थापन गर्न महानगरवासी सबैको कर्तव्य रहेको पनि महानगरले जनाएको छ। महानगरको आग्रह बमोजिम 7 दिनसम्म घरैमा फोहोर राख्दा मानव स्वास्थ्यमा कस्तो असर पर्ला? राजधानीको फोहोर व्यवस्थापन महानगरको मात्रै दायित्व नभएको पटक पटक संसदमा आवाज उठिरहँदा मन्त्रालयबाट नै यसका लागि पहली कदम चाल्नुपर्ने जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3539 जनामा गरिएको परीक्षणमा 435 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 56 जनाले संक्रमणलाई जित्दा कसैको पनि मृत्यु भएको छैन। देशभर 2537 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा देशभर कसैलाई पनि कोरोना विरुद्धको खोप नलगाइएको मन्त्रालयद्वारा जारी विवरणमा उल्लेख छ। अब पालो आर्थिक समाचारको। सरकारले ल्याएको बजेटको कार्यान्वयन गर्न हरेक वर्ष केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने गर्छ। विशेष गरी वित्तीय व्यवस्थापनमा जोड दिने मौद्रिक नीति कस्तो आउला भन्ने प्रतीक्षामा यति बेला सर्वसाधारण नागरिकदेखि उद्योगी व्यापारी समेत रहेका छन्। यसै बीचमा केन्द्रीय बैंकले भोलि नै मौद्रिक नीति ल्याउने तयारी गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने अन्तिम तयारी गरेको छ। केन्द्रीय बैंकले कसिलो नीतिको मस्यौदा तयार समेत पारेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र र वित्तीय क्षेत्रको स्थायित्वलाई केन्द्रमा राखेर राष्ट्र बैंकले अन्तर्विभागीय सुझाव समन्वय समितिले मौद्रिक नीतिको मस्यौदालाई अन्तिम रूप दिएको हो। अहिले अर्थतन्त्रको बाह्य क्षेत्रमा चाप परेको छ। एकातर्फ विदेशी विनिमय सञ्चित घट्दै गएको छ भने अर्कोतर्फ चालु खाता घाटा र शोधानान्तर घाटा उच्च छ।
वित्तीय प्रणालीमा लगानी योग्य रकम तरलताको अभाव छ। बैंक तथा वित्तीय संस्थाहरू कर्जा प्रवाह गर्न सक्ने अवस्थामा छैनन्। अर्कोतर्फ आन्तरिक र बाह्य कारण मूल्य वृद्धि उच्च भएको छ। अर्थतन्त्रका यस्ता सूचकलाई ध्यानमा राख्दै राष्ट्र बैंकले बाह्य क्षेत्रलाई सन्तुलनमा ल्याउने, वित्तीय स्थायित्व कायम राख्ने तथा मूल्य वृद्धि नियन्त्रण गर्ने गरी कसिलो मौद्रिक नीतिको मस्यौदा तयार पारिएको बुझिएको छ। अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्न विश्वका अर्थशास्त्रीले ल्याएका सिद्धान्तहरू नै यो वर्ष प्रयोग हुने अवस्था आएको स्वयं गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक रूपमा बताउने गरेका छन्। सोही कारण आगामी आर्थिक वर्षका लागि आउने मौद्रिक नीति कठोर आउने आकलन गरिएको छ। यहाँनिर जम्मै गर्न हुँदैन भनेर ब्याङ्कले पनि मान्ने कुरो के अरे ब्याङ्कले भन्ने विषय पनि होइन। यहाँहरूले जम्मा गर्न मिल्दैन 10 लाखभन्दा बसी भनेर 9,79,000 ल्याएर जम्मा गर्ने, फेरि अर्कोचोटि 9,79,000 गर्ने, त्यो प्र्याक्टिसै नगर्नु होला। त्यो टिटिआरबाट एसटिआरमा जान्छ, फेरि त्यसो गर्न थाल्नु हो भने शङ्कास्पद हुन्छ। सरकारले विलासिताका वस्तुको आयात नियन्त्रणमा गरिएको कडाइलाई भदौ 14 गतेसम्म निरन्तरता दिएर बाह्य क्षेत्रमा परेको चाप घटाएको छ, जसले मौद्रिक नीतिलाई थप कसिलो नीति ल्याउन बाटो खोलिदिएको छ। शेयर धितो कर्जामा लगाइएको सीमा र बढाइएको जोखिम भारलाई पुनरावलोकन गर्न शेयर लगानीकर्ताले चौतर्फी दबाब दिइरहेका छन्। यस्तोमा राष्ट्र बैंकले यो नीतिलाई फेरबदल गर्छ कि कायम राख्छ भन्ने आम जनचासोको विषय बनेको छ। तर विज्ञले भने समयानुकूल नीति आउनेमा आशंका गरेका छन्। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने शंका गर्छन्। गभर्नर स्वयंले हरेक फोरमहरूमा बैंकिङ ब्याज दर बढ्ने स्पष्ट रूपमा भनेकाले शंका गर्ने स्थिति रहेको उनको भनाइ छ। मौद्रिक नीति आए तापनि मलाई के लागिरहेछ भन्नुहुन्छ भने यो सबै सिचुएसनलाई हेर्ने हो भनेदेखि हामीले एक्सपेक्ट गरे जस्तै हिजोको जस्तो विस्तारकारी मौद्रिक नीति आउँछ भन्ने कुरामा मलाई शंका लाग्छ। किनभने ब्याङ्कले भन्यो नि त हामीले तपाईहरुको उद्यम व्यवसायलाई चाहिँ बढावा दिनको निमित्त दिएको आयात गर्नलाई प्रयोग गर्नुभएको रहेछ तपाईहरुले त भनिसिदिएपछि अब जाने बाटो हो के हो भन्ने कुरो त भन्यो नि। हरेक उसमा फोरमहरुमा गभर्नरले के भनेका छन् भने अब ब्याज दर बढ्छ। निकट भविष्यमा हुने प्रदेश तथा संघीय संसदको निर्वाचनलाई मध्यनजर गरेर बजेट ल्याइए पनि आर्थिक एवं सेवा क्षेत्रहरू अझै पनि पुरानो लयमा फर्किन सकेका छैनन्। शोधानान्तर घाटा, चालु खाता घाटा, न्यून निर्यात, बढ्दो आयात, घट्दो विदेशी मुद्रा सञ्चिति, बढ्दो वैदेशिक ऋणको चक्रव्यूहमा अल्झिएको अहिलेको अवस्थामा ल्याइन लागिएको मौद्रिक नीति विस्तारकारी भन्दा पनि कसिलो हुनु नै उपयुक्त हुन सक्छ। यो हो समाचारका लागि दिपेश किमिरे, काठमाडौँ। पछिल्लो एक साता निरन्तर रूपमा वृद्धि भएको नेप्से परिसूचक आज सामान्य अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 5.87 अङ्क घटेर 2044.72 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 225 कम्पनीको 39,08,000 किता सेयर 1,64,26,48,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ, जसमा अन्य उपसमूहको परिसूचक 1.09% बढेको छ भने बैंकिङ उपसमूहको 0.17% बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले पद तथा गोपनीयताको शपथ लिएका छन्। 6 पटक प्रधानमन्त्री बनेका विक्रमासिंघेले राजधानी कोलम्बोमा आयोजित एक कार्यक्रममा आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। विक्रमासिंघेले प्रधान न्यायाधीश जयन्त जयसूर्या समक्ष शपथ लिएका थिए। श्रीलङ्काका प्रहरी प्रमुख र उच्च सैन्य अधिकारीहरू नयाँ राष्ट्रपतिको शपथ ग्रहण समारोहमा सरिक भएका थिए। यसैबीच सङ्कट व्यवस्थापन गर्न श्रीलङ्कामा मिलिजुली सरकार गठनको प्रयास भइरहेको बुझिएको छ। अब पालो खेल समाचारको।
अखिल नेपाल फुटबल सङ्घ इन्फाको कार्य समिति बैठक स्थगित भएको छ। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा कार्य समितिको बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको हो। इन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङले बैठक स्थगित भएको घोषणा गर्दै बैठक कक्षबाट बाहिरिएका थिए। अध्यक्ष बाहिरिएपछि बैठकमा गणेश थापा प्यानलका सदस्यहरूले अन्तर्राष्ट्रिय विभाग प्रमुखबाट नवीन पाण्डेलाई हटाउन माग गर्दै निवेदन पेश गरेका थिए। इन्फाले कार्य समिति बैठकका लागि 18 एजेन्डा तय गरेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एसपीपी अस्वीकारमा सरकारले नै आनाकानी गरेपछि सदनमा तरङ्ग। सत्तारूढ दलकै सांसदहरूले सदनमा जनाए आपत्ति। ढिलाइबारे सदनलाई जानकारी दिन सभामुखको रुलिङ। निर्वाचन अघि समाजवादी केन्द्र बनाउन प्रचण्डको दौडधुप। पार्टी एकताबारे डाक्टर भट्टराईसँग थप छलफल। पार्टीभित्र आन्तरिक छलफलपछि निष्कर्षमा पुग्ने समझदारी। संसदीय छानबिन विशेष समितिको बैठकमा पूर्व मन्त्री शर्माले दिए बयान। बजेट निर्माणमा सम्बन्धित व्यक्ति संलग्न नभएको दाबी। समितिको म्याद 1 हप्ता थप्ने। भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने राप्रपाको निष्कर्ष। पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडल अघि सार्ने तयारी। र श्रीलङ्कामा विक्रमासिंघेले लिए राष्ट्रपतिको शपथ। मिलिजुली सरकार गठनको प्रयास जारी। सङ्कट व्यवस्थापनमा भने चुनौती कायम। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। Thank you.